कुलमान घिसिङलाई सुकीर्तिमान राष्ट्रदीप सम्मान। मिति 2079 साल असोज 3 गते सोमबार, संविधान दिवसको अवसरमा नेपाल सरकारको सिफारिस अनुसार 998 विभूषित व्यक्तिहरू जसले राष्ट्रलाई दिएको योगदान र क्षमतालाई मूल्याङ्कन गरी विभूषण प्रदान गरिएको छ। छनौट हुने व्यक्तिहरू हरेक क्षेत्रका छन्। सो अवसरमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई पनि सु कीर्तिमान राष्ट्रदीप सम्मानले विभूषित गरिएको छ। घिसिङमाथि उज्यालो नेपालको अगुवाई उपनामको जस छ। याद गरौँ, विगतको दिनहरूमा देश 18 घन्टासम्मको लोड सेडिङबाट आक्रान्त भइरहेको थियो। सोही बेला नेपाल विद्युत प्राधिकरणमा घिसिङको आगमनसँगै लोड सेडिङ अन्त्य भएको थियो। नेपालको विभूषणहरूमध्ये राष्ट्रदीप मान पदवी ठुलो सम्मान हो। नेपालमा मान पदवी अलङ्कार र पदको स्थापना विक्रम सम्वत 2064 साल साउन 32 गते स्थापना भएको मानिन्छ। जुन विभूषण नेपाल सरकारको मन्त्री परिषद समक्ष सिफारिस गर्न एक विभूषण समिति गठन गरिएको हुन्छ। हरेक वर्ष संविधान दिवसको अवसर पारेर महान कार्य गर्ने नेपालीहरूलाई राष्ट्र प्रमुखबाट र गृह मन्त्रालयबाट प्रदान गर्दै आइरहेको छ। दुनियाँमा सबै मान्छे महान हुँदैनन्, किनकि महान हुनलाई सकारात्मक सोच र राम्रो काम गर्नुपर्छ। काम सानो ठुलो हुँदैन, जे गर्दै हुनुहुन्छ सकारात्मक सोचका साथ राम्रो गर्दै जानुहोस्। भोलिको दिनमा कसलाई के थाहा, तपाईँको भागमा पनि यी विभूषणहरू पर्न सक्छन् कि। हामी सबैको जय होस्।